यो भिडियोमा चाहिँ हामीले बीबीएस सेकेन्ड इयरको फाइनान्स बुकको युनिट 7 मा रहेको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टरलाई एउटा डिस्क्रिप्टिभ क्वेसन आन्सर र एउटा एनालाइटिकल क्वेसन आन्सर गरेर दुईवटा क्वेसन गर्छौँ। सुरुमा छ डिस्क्रिप्टिभ आन्सर क्वेसनमा 12 नम्बरको गर्दैछौँ, 2076 क्वेसन नम्बर 16 को, जहाँ चाहिँ अ कम्पनी ए एन्ड कम्पनी बी बोथ सेल्स दियर प्रोडक्ट at Rs 8 per unit, however variable cost per unit for company A is Rs 4.8 and that for company B is Rs 4. The fixed operating cost for company A is Rs 80,000 and for company B is Rs 1,20,000 भनेर दिएको छ। What is the break even point for company A and company B? Company A र B को BEP सोध्यो। Which company should have higher degree of operating leverage? कम्पनी ए र बी मध्ये कसको डिओएल चाहिँ धेरै हुन्छ भनेर सोधेको छ। सीमा एट वाट सेल्स लेभल इन युनिट डु बोथ कम्पनीज अन द सेम लेभल अफ अपरेटिङ प्रॉफिट भनेको छ। अपरेटिङ प्रॉफिट सेम लेभल अफ अपरेटिङ प्रॉफिट चाहिँ कुन युनिटमा कति सेल्समा दुईटै कम्पनीको बराबर हुन्छ भनेर सोधेको छ। हामीले गर्छौँ। अब यो अपरेटिङ लिभरेज, यो लिभरेज क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज पढ्दाखेरि चाहिँ हामीले इन्कम स्टेटमेन्ट थोरै इन्कम स्टेटमेन्टबाट बुझ्न सुरु गऱ्यौँ भने सजिलो हुन्छ हामीलाई। जस्तो इन्कम स्टेटमेन्टमा के छ, सुरुमा एसपीपीयू सेलिङ प्राइस पर युनिटबाट भीसीपीयू भेरिएबल कस्ट पर युनिट घटाउँदाखेरि कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ र कन्ट्रिब्युसन मार्जिन पर युनिटबाट फिक्स कस्ट घटाउने हो भने हाम्रो के आउँछ, ईबीआईटी आउँछ। त्यसैले अब यहाँ दिएको हाम्रो गिभनलाई इन्कम स्टेटमेन्टमा राखेर हेरौँ है। गिभनमा दिएको छ बोथ सेल्स दियर प्रोडक्ट एट आरएस 8 पर युनिट, दुईटैले आरएस 8 पर युनिटमा सेल गर्छन् भनेपछि सेलिङ प्राइस पर युनिट कति भयो, 8 भयो दुईटैको, ठिक छ। र भेरिएबल कस्ट पर युनिट फर कम्पनी ए इज 4.8, भीसीपीयू कम्पनी ए को 4.8 भयो एन्ड द्याट फर कम्पनी बी इज आरएस 4, कम्पनी बी को 4 भयो। अब सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटाउँदाखेरि कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ। यसको ए को कन्ट्रिब्युसन मार्जिन पर युनिट 3.2 आयो, कम्पनी बी को कन्ट्रिब्युसन मार्जिन पर युनिट 4 आयो, ठिक छ। द फिक्स अपरेटिङ कस्ट फर कम्पनी ए इज आरएस 80,000 एन्ड फर कम्पनी बी इज 1,20,000। कम्पनी ए को फिक्स कस्ट 80,000 छ, कम्पनी बी को फिक्स कस्ट 1,20,000 छ भनेको छ। ए वाट इज द ब्रेक इभन पोइन्ट फर कम्पनी ए एन्ड कम्पनी बी? ल ब्रेक इभन पोइन्ट बीईपी को फर्मुला के हो त भन्दाखेरि हाम्रो फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट हो, ठिक छ। अब फिक्स कस्ट हाम्रो कम्पनी ए को कति छ, 80,000 छ, 80,000 डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट एसपीयू माइनस भीसीपीयू गरेर कन्ट्रिब्युसन मार्जिन पर युनिट सीएमपीयू हामीले 3.2 निकालेका छौँ। 3.2 80,000 डिभाइड बाई 3.2 गर्दाखेरि हाम्रो 25,000 युनिट चाहिँ के आयो, बीईपी अफ ए आयो, कम्पनी ए को आयो, ठिक छ। एन्ड फर कम्पनी बी को बीईपी फिक्स कस्ट डिभाइड बाई सीएमपीयू गर्ने, यसमा पनि ल ए फिक्स कस्टमा के राख्ने, कम्पनी बी को फिक्स कस्ट राख्ने 1,20,000 डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट, कम्पनी बी को कन्ट्रिब्युसन मार्जिन पर युनिट 4 आयो, 1,20,000 डिभाइड बाई 4 गर्दाखेरि 30,000 युनिट आयो कम्पनी बी को बीईपी, ठिक छ। ल अब क्वेसन नम्बर बीमा सोधेको छ, के सोधेको छ त भन्दाखेरि क्वेसन नम्बर बीमा सोधेको छ विच कम्पनी सुड ह्याभ हायर डिग्री अफ अपरेटिङ लिभरेज एक्सप्लेन भन्छ। विच कम्पनी सुड ह्याभ हायर डिग्री अफ अपरेटिङ लिभरेज एक्सप्लेन भनेर भनेको छ। यो चाहिँ हामीले थ्योरीमा लेख्नु पर्यो, न्युमेरिकल लेख्ने होइन। अब थ्योरीमा लेख्दाखेरि हामीले के लेखेका छौँ एउटा हेरौँ। देयर इज अ पोजिटिभ रिलेसनसिप बिट्विन फिक्स कस्ट एन्ड डिओएल, डिओएल र फिक्स कस्ट बिच सकारात्मक सम्बन्ध हुन्छ। इट मिन्स वेन फिक्स कस्ट इज हाई डिओएल इज अल्सो हाई, जब फिक्स कस्ट धेरै हुन्छ त्यहाँ डिओएल पनि धेरै हुन्छ। एन्ड वेन फिक्स कस्ट इज लो डिओएल इज अल्सो लो, जहाँ फिक्स कस्ट कम हुन्छ त्यहाँ डिओएल पनि अटोमेटिकली कम हुन्छ। एकर्डिङ टु दिस क्वेसन, यो क्वेसन अनुसार सिन्स कम्पनी बीज फिक्स कस्ट इज हाई देन कम्पनी ए, कम्पनी बी को फिक्स कस्ट चाहिँ कम्पनी ए को भन्दा धेरै छ, सो कम्पनी बीज डिओएल सुड बी हायर। त्यसैले कम्पनी बी को डिओएल चाहिँ धेरै हुनुपर्छ, किन भन्दा ए को भन्दा बी को फिक्स कस्ट धेरै छ, फिक्स कस्ट जुनको धेरै हुन्छ डिओएल पनि त्यसैको धेरै हुन्छ। त्यसैलाई अर्को ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ हामीले। कसरी लेख्ने,
company's DOL is influenced by fixed cost and EBIT. कम्पनीको DOL चाहिँ फिक्स्ड कस्ट र EBIT द्वारा प्रभावित हुन्छ, ठीक छ। A company with high fixed cost has low EBIT resulting in high DOL. एउटा कम्पनी जसको फिक्स्ड कस्ट चाहिँ धेरै छ त्यसको EBIT थोरै हुन्छ, जसको कारणले गर्दाखेरि त्यसको DOL पनि के हुन्छ, धेरै हुन्छ। एन्ड अ कम्पनी विथ लो फिक्स्ड कस्ट हैज हाई EBIT, एउटा कम्पनी जसको फिक्स्ड कस्ट लो हुन्छ त्यसको EBIT धेरै हुन्छ, रिजल्टिङ इन लो DOL। फिक्स्ड कस्ट थोरै छ त्यही भएर DOL पनि थोरै हुन्छ। सो एकॉर्डिंग टू दिस क्वेसन, तसर्थ यो क्वेसन अनुसार कम्पनीज बीज DOL सुड ह्याभ हायर, त्यसैले कम्पनी बी को DOL के हुनुपर्छ, धेरै हुनुपर्छ, किन भन्दा कम्पनी बी को फिक्स्ड कस्ट धेरै छ। कम्पनी ए को 80,000 छ, कम्पनी बी को 1,20,000 छ, फिक्स्ड कस्ट धेरै छ, त्यही भएर कम्पनी बी को DOL धेरै हुनुपर्छ। यसलाई है मानिलियो कम्पनीको एउटा यो एक्स कम्पनी हो, यो वाई कम्पनी हो, यसको सेल्स 5 लाख छ, वाई को पनि 5 लाख छ, भेरिएबल कस्ट 4 रुपैयाँले लाग्छ, यसको पनि 4 रुपैयाँले लाग्छ, एक्स को पनि 2 लाख, वाई को पनि 2 लाख, कन्ट्रिब्युसन मार्जिन एक्स को पनि 3 लाख आयो, वाई को पनि 3 लाख आयो। र अब फिक्स कस्ट एक्स को 50,000 छ र वाई को 1 लाख छ। एक्स को फिक्स कस्ट थोरै छ, वाई को फिक्स कस्ट के छ, धेरै छ, जसले गर्दा EBIT एक्स को 2,50,000 आयो, कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट गर्दाखेरि EBIT आयो 3 लाख माइनस 50,000, 2,50,000, यता पनि 3 लाख माइनस 1 लाख गर्दा 2 लाख। EBIT एक्स को 2,50,000, वाई को 2 लाख आयो, ठीक छ भने अब DOL निकाल्दाखेरि कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई EBIT आउँछ फर्मुला। अब हाम्रो कन्ट्रिब्युसन मार्जिन कति छ, एक्स को 3 लाख छ, 3 लाख छ हैन, डिभाइड बाई 2,50,000, हाम्रो EBIT भयो 3 लाख डिभाइड बाई 2,50,000 गर्दाखेरि हाम्रो कति आयो, क्यालकुलेटरमा 1.2 आयो, 1.2 टाइम्स आयो, ठीक छ। र यसको कन्ट्रिब्युसन मार्जिन वाई को कति छ, 3 लाख छ, ठीक छ। यसको EBIT कति छ, 2 लाख छ, 3 लाख डिभाइड बाई 2 लाख गर्दाखेरि 1.5 आयो। यसको मतलब यो थाहा हुन्छ कि यदि फिक्स कस्ट थोरै छ भने DOL पनि थोरै हुन्छ, फिक्स कस्ट धेरै छ भने DOL पनि धेरै हुन्छ। यो बी क्वेसनले भन्न खोजेको त्यही हो, बी को आन्सरले भन्न खोजेको त्यही हो। र अर्को सीमा के भनेछ भनेपछि एट व्हाट सेल्स लेभल इन युनिट डु बोथ कम्पनीज अन द सेम लेभल अफ अपरेटिङ प्रॉफिट भनेछ। अब सेम अपरेटिङ प्रॉफिट पाउनको लागि कम्पनीले के गर्छ भन्दाखेरि सेल्स लेभल अफ युनिट फर बोथ कम्पनीज अन सेम लेभल अफ अपरेटिङ प्रॉफिट भनेर लेख्यौँ हामीले हैन। त्यसको फर्मुला के छ, इक्वल टू डिफरेन्स इन फिक्स कस्ट डिभाइड बाई डिफरेन्स इन CMPU भनेर बुझ्न पर्यो हामीले। फिक्स कस्टको डिफरेन्स दुईटाको र कन्ट्रिब्युसन मार्जिन पर युनिटको डिफरेन्सलाई डिभाइड गऱ्यौँ भने हामीले के आउँछ, सेम लेभल अफ अपरेटिङ प्रॉफिट आउँछ। सेम लेभल फर अपरेटिङ प्रॉफिट हाम्रो के छ, डिफरेन्स इज डिफरेन्स इन फिक्स कस्ट भनेको 1,20,000 माइनस 80,000 र डिफरेन्स इन CMPU भनेको 4 माइनस 3.2 40,000 डिभाइड बाई 0.8 इक्वल टू 50,000 युनिट। 50,000 युनिट सेल्स गर्दा दुईटै कम्पनीको ए र बी, कम्पनी ए र कम्पनी बी को अपरेटिङ प्रॉफिट के हुन्छ, बराबर हुन्छ। र अब हामीले अर्को हेर्छौँ एनालाइटिकल क्वेसन को एउटा क्वेसन जुन चाहिँ 32 नम्बरमा रहेको छ। 2073 क्वेसन नम्बर 12 मा सोधेको क्वेसन। You have the following income statement for your corporation. It represents the most recent year operations which ended yesterday भनेछ।
अब हामीलाई सेल्स भेरिएबल कस्ट कन्ट्रिब्युसन मार्जिन गर्दै हामीलाई एउटा इन्कम स्टेटमेन्ट दिएको छ। लास्टमा योर बस टेल्स यु टु आन्सर टु द फलोइङ क्वेसन भनेर हामीलाई 5वटा क्वेसन सोधेको छ। र यो 5वटा क्वेसन मध्ये फर्स्टमा के छ भन्दा वाट इज द फर्म ब्रेक इभन पोइन्ट बिइपी सोध्यो। बिइपी इक्वल टु हाम्रो फिक्स कस्ट डिभाइड बाई सिएमपियु हुन्छ। फिक्स कस्ट भनेर हामीलाई के दिएको छ, यहाँनिर दिएको छ फिक्स कस्ट इन्क्लुडिङ आरएस 20,000, एनुअल डिप्रिसिएसन पनि जोडेर 50,000 हाम्रो फिक्स कस्ट हो रे। भनेपछि फिक्स कस्ट भनेको 50,000 डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन भनेको सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट, एसपियु माइनस भिसिपियु। एसपियु हामीलाई कति दिएको छ, 20 दिएको छ। भिसिपियु कति दिएको छ, 10 दिएको छ। 20 माइनस 10 भनेको 10 भयो। ठिक छ। अब 50,000 डिभाइड बाई 20 माइनस 10, 10 भनेको 5,000 युनिट भयो हाम्रो बिइपी। अब क्वेसन नम्बर आईआईमा भनेको छ वाट इज फर्म क्यास ब्रेक इभन पोइन्ट। फर्म क्यास ब्रेक इभन पोइन्ट क्यास बिइपी भन्दा बित्तिकै सेम बिइपीको फर्मुला सम्झिने, तर क्यास भनेपछि यो डिप्रिसिएसनलाई माइनस गर्ने जुन माथि फिक्स कस्टमा जोड्या थियो। किन भन्दा डिप्रिसिएसन क्यास होइन नि त, क्यास एक्सपेन्सेस होइन। त्यही भएर फिक्स कस्ट माइनस डिप्रिसिएसन डिभाइड बाई सिएमपियु गर्ने। फिक्स कस्ट भनेको हाम्रो 50,000 छ माइनस डिप्रिसिएसन 20,000 जोडेको छ भनेको थियो क्वेसनले। 20,000 घटायौँ डिभाइड बाई सिएमपियु भनेको एसपिपियु माइनस भिसिपियु 20 माइनस 10 इजिकल टु 10 हो। 50,000 माइनस 30,000 20,000 भनेको 30,000 भयो डिभाइड बाई 20 माइनस 10 भनेको 10 भयो इजिकल टु 3,000 युनिट। अनि अर्को भनेको छ आईआईआईमा वाट इज द डिग्री अफ अपरेटिङ लिभरेज, डिग्री अफ फाइनेन्सियल लिभरेज एन्ड डिग्री अफ टोटल लिभरेज। डिओएल, डिएफएल र डिटिएल सोध्यो। ठिक छ। अब निकालौँ। डिओएल डिग्री अफ अपरेटिङ लिभरेज भनेको हाम्रो कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी हो। ठिक छ। फर्मुला एकदम सजिलो छ। ठ्याक्क गाउँघरमा काम गर्ने मान्छेले गोबर उठाएर फाल्न जति सजिलो मान्छन् यो हिसाब गर्न पनि यो इन्कम स्टेटमेन्टको आधारमा त्यस्तै सजिलो छ। त्यही हो, त्यहाँ गोबर उठाएर फाल्छन्, यहाँ चाहिँ हामीले दिएको इन्फर्मेसनलाई ट्याक्क उठाएर राख्नुपर्छ, फाल्ने चाहिँ होइन, यहाँ राख्नुपर्छ फर्मुलामा है। हामीले फर्मुला जाने भइहाल्छ। अब डिओएल भनेको कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी हो। अब कन्ट्रिब्युसन मार्जिन कति छ हाम्रो 1 लाख, इबिआइटी कति छ 50,000। 1 लाख डिभाइड बाई 50,000 राख्यौँ इजिकल टु 2 टाइम्स। डिएफएल पनि निकाल्न भनेको छ। डिएफएल भनेको हुन त हाम्रो इबिआइटी डिभाइड बाई इबिटी हो नर्मल केसमा, तर प्रिफर डिभिडेन्ड दिएको केसमा, प्रिफर डिभिडेन्ड र ट्याक्स दिएको केसमा चाहिँ हाम्रो डिएफएलको फर्मुला इबिआइटी डिभाइड बाई इबिटी माइनस प्रिफर डिभिडेन्ड अपन 1 माइनस टी हुन्छ। ठिक छ। ल इबिआइटी भनेको हाम्रो 50,000 छ डिभाइड बाई इबिटी भनेको 40,000 छ माइनस प्रिफर डिभिडेन्ड 10,000 छ। क्वेसनमा दिएको छ सबै। अपन 1 माइनस टी भनेको 1 माइनस ट्याक्स भनेको 50% छ। 50%लाई हामीले डेसिमलमा 0.5 गराएर राख्यौँ। 50,000 को 50,000 डिभाइड बाई 40,000 को 40,000 माइनस 10,000 अपन 1 माइनस 5 भनेको 0.5, 10,000 अपन 0.5 गर्दाखेरि 20,000। 50,000 अपन 40,000 माइनस 20,000 भनेको 20,000 भयो इजिकल टु 50,000 अपन 20,000 भनेको 2.5 टाइम्स भयो। ठिक छ। अब डिटिएल डिग्री अफ टोटल लिभरेज। डिग्री अफ टोटल लिभरेज भनेको डिग्री अफ अपरेटिङ लिभरेज इन्टु डिग्री अफ फाइनेन्सियल लिभरेज हो। डिटिएल इजिकल टु डिओएल इन्टु डिएफएल। डिओएल भनेर हामीले भर्खर 2 टाइम्स निकालेका छौँ, 2 इन्टु डिएफएल भनेर 2.5 टाइम्स निकालेका छौँ। 2.5 हाम्रो डिटिएल के भयो, त्यही भएर 5 टाइम्स आयो। ठिक छ। अब के भनेको छ, इफ सेल्स should increase by 10%, by what percent would net income increase? यदि सेल्स 10%ले बढी वृद्धि भयो भने नेट इन्कम कति पर्सेन्टले वृद्धि हुन्छ भनेको छ यो आइबी नम्बरमा। ठिक छ। आइबीमा अब हाम्रो पर्सेन्टमा चेन्ज भएको देखाएपछि हामीले पर्सेन्टेज चेन्ज इन भन्ने फर्मुला सम्झिनु पर्यो। अब पर्सेन्टेज चेन्ज इन पनि सेल्स र नेट इन्कमको सम्बन्ध भएको फर्मुला कुनको हो त? सेल्स र नेट इन्कमको सम्बन्ध भएको भने डिग्री अफ टोटल लिभरेजको। हामीले पर्सेन्टेज चेन्ज इनमा डिग्री अफ टोटल लिभरेजको फर्मुला के पढाएको थियौँ, एउटा
पर्सेन्टेज चेन्ज इन नेट इन्कम डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स पढाएको थियौँ। त्यही लेख्यौँ हामीले डिग्री अफ टोटल लिभरेज इक्वल टु पर्सेन्टेज चेन्ज इन नेट इन्कम डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स। डिग्री अफ टोटल लिभरेज भनेर हामीले भर्खर 5 निकालेका छौँ हो, भर्खरै 5 निकालेका छौँ। त्यही 5 लाई ल्याएर हामीले राख्यौँ यहाँ 5 इज इक्वल टु पर्सेन्टेज चेन्ज इन नेट इन्कम भनेर हामीले निकाल्ने हो र पर्सेन्टेज चेन्ज इन सेल्स भनेर हामीलाई 10% क्वेसनमा दिएको छ। पर्सेन्टेज चेन्ज इन नेट इन्कम इज इक्वल टु यो 5 चाहिँ यो तल यससँग गुणन गर्न आयो। 5 × 10 इज इक्वल टु 50% भयो। कति 50%ले नेट इन्कममा चेन्ज हुने रहेछ। यदि सेल्समा 10%ले चेन्ज भयो भने नेट इन्कममा 50%ले चेन्ज हुने रहेछ भनेर हामीलाई भन्न सक्यौँ। अब यति निकालेपछि हैन। अब लास्ट क्वेसनमा भनेको छ भीमा व्हाट इज द फाइनान्शियल ब्रेक इभन पोइन्ट फर द फर्म। फाइनान्शियल बीईपी निकाल्न पर्यो रे फर्मको। अब फाइनान्शियल बीईपी को फर्मुला के हुन्छ, इन्ट्रेस्ट प्लस प्रिफरेन्स डिभिडेन्ड अथवा यसलाई PREFERRED प्रिफर्ड डिभिडेन्ड हो है यो, ठीक छ। इन्ट्रेस्ट प्लस प्रिफर्ड डिभिडेन्ड डिभाइड बाई 1 + T भनेको हाम्रो फाइनान्शियल बीईपी को फर्मुला हुन्छ। ल इन्ट्रेस्ट भनेर हामीलाई कति दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 10,000 दिएको छ प्लस प्रिफर्ड डिभिडेन्ड भनेर पनि 10,000 दिएको छ डिभाइड बाई 1 - T। 1 - T भनेको ट्याक्स, ट्याक्स हामीलाई 50% दिएको छ। 1 माइनस ट्याक्सको ठाउँमा 0.5 हामीले डेसिमलमा राख्यौँ। 10,000 प्लस 1 - T भनेको 0.5 हुन्छ। 1 माइनस 0.5 भनेको 0.5 भयो। 10,000 अपन 0.5 भनेको 20,000। त्यही भएर यो 10,000 र यहाँबाट आएको 20,000 जोड्दाखेरि हाम्रो टोटलमा RS 30,000 भनेको डिग्री अफ फाइनान्शियल बीईपी अथवा फाइनान्शियल बीईपी भनौँ न, हाम्रो 30,000 आन्सर आउने भयो। ल यस्तै गरेर गरेपछि सजिलो छ, तर नेट इन्कमबाट हामीले हेर्न पर्छ।